म सभामुखज्यू को अनुमतिले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भन्ने स्पष्ट पार्न प्रदेश नम 1 को प्रदेश सभा नियमावली 2074 को नियम 128 4 बमोजिम विश्वासको मतको लागि प्रस्ताव पेश गर्दछु। धन्यवाद। र यो प्रस्तावमा समर्थन गर्दै विश्वासको मत माननीय सांसदज्यूहरूलाई प्रदेश सभा सदस्यज्यूहरूलाई म अनुरोध गर्नको लागि थोरै कुराहरू राख्ने अनुमति चाहन्छु। निश्चित रूपमा लामो कुरा छैन। यो संविधानसम्मत ढङ्गले बनेको सरकार आफैमा बहुमत सांसदहरूको प्रस्तावमा बनेको सरकार जन अपेक्षा अनुसार बनेको सरकार भएको हुनाले मलाई पूर्ण विश्वास छ विवेकशील माननीय ज्यूहरूले समर्थन गर्नुहुनेछ। त्यसमा पनि प्रमुख प्रतिपक्षले पनि हिजोको दिन मैले विश्वासको मत दिनको लागि व्यवस्था गरिदिन हुनका लागि सभामुख समक्ष निवेदन सूचना मैले योभन्दा केही समय अगाडि नै पठाइसकेको थिएँ। तर हुनसक्छ प्रतिपक्षका माननीयज्यूहरूले पनि समर्थन गर्ने मनसाले उहाँले एक दिन समय माग गर्नुभयो। यसलाई म यसरी अर्थ्याउन चाहन्छु कि बन्दको कारणले हामी उपस्थित हुन सकिएन भन्ने उहाँहरूको भनाइ थियो। वास्तवमा विश्वासको मतको सन्दर्भमा हाम्रो संविधानले व्यवस्था गरेअनुसार उहाँहरूको अनुपस्थितिले उहाँहरूको कम उपस्थितिले केही पनि फरक पर्ने थिएन। यो विश्वासको मत सो गर्ने अथवा बहुमत सो गर्ने त्यो चाहिँ मुख्यमन्त्रीको क्षेत्रभित्र दायित्वभित्र पर्ने कुरा हो। उहाँले यो मनसाका साथ हिजोको संसद स्थगितको अनुरोध गरेको मैले बुझेको छु कि वास्तवमा उहाँले विपक्षमा मत हाल्दा त केही फरक पर्ने नै थिएन, अनुपस्थितिले पनि केही फरक पर्ने नै थिएन। पक्षमा हार्नको लागि उहाँले पक्कै पनि त्यो एक दिनको स्थगनको अनुरोध गर्नुभएको भन्ने मैले बुझेको हुनाले मेरो विश्वास के छ भने सम्पूर्ण माननीयज्यूहरूले नै यो भर्खरै बनेको सरकारको मुख्यमन्त्री मलाई उहाँले मत दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा अलिकति जोड्न चाहँदाखेरि अलिकति परिस्थितिको समीक्षा गर्नुपर्छ होला। आज हामी यो खालको अवस्थामा केही सरकार परिवर्तन गर्ने अवस्थामा कसरी आइपुग्यौँ? वास्तवमा यो चुनावपछिको सांसदहरूको सङ्ख्या गनेर बनेको सरकार पनि होइन, सत्ताको लागि लुछाछुँडी गर्दै हानाथाप गर्दै बनेको सरकार पनि होइन। यो चाहिँ एउटा विशिष्ट राजनीतिक परिस्थिति, संविधानले व्यवस्था नगरेको, मुलुकले अपेक्षा नगरेको एउटा राजनीतिक परिस्थिति उत्पन्न भयो। हुन त बुझाइ आफ्नो आफ्नो होला, तर एउटा खाले बुझाइ हाम्रो बुझाइ के रह्यो भने यो बिचमा अथवा केही समय अगाडि मुलुकको परिवर्तनलाई कमजोर गर्ने, संविधानलाई कमजोर गर्ने, संविधानले व्यवस्था गरेका जनअधिकारहरूलाई कमजोर पार्ने एउटा प्रयत्न भयो। त्यो प्रयत्नको पक्ष विपक्षमा मुलुक विभाजित भयो, राजनीतिक दलहरू विभाजित भए र पार्टी पनि एउटा पार्टी पनि विभाजित हुने खालको स्थिति बनिसकेपछि अहिले यो खालको परिस्थिति निर्माण भएको। त्यसकारणले यो सरकार भनेको संविधानको रक्षाको लागि परिवर्तनको बाहकको रूपमा जनताको अपेक्षा पुरा गर्ने एउटा सन्दर्भमा निर्माण भएको हुनाले सबै मान्छेहरूले
चाहिँ समर्थन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसपछि यो भन्दा अगाडि पूर्व मुख्यमन्त्री ज्यूले केही आफ्ना भनाइहरू राख्ने सन्दर्भमा एउटा सहमतिको प्रसंगहरू पनि कोट्याउनु भएको थियो। वास्तवमा सहमतिको कुरा अत्यन्तै राम्रो कुरा हो, मुलुकको आवश्यकताका कुराहरू इतिहासको समीक्षा गर्दाखेरि सहमतिका साथ अगाडि नबढ्दाखेरि अशान्ति हुँदाखेरि अस्थिरता हुँदाखेरि हामी सँगसँगै मुक्त भएका देशहरूले हामीलाई कहाँ कहाँ उछिनेर गएको छ, कालीलाग्दो द्वन्द्वको अवस्थाहरू निर्माण भएको छ, जनताहरू राजनीतिप्रति नै वितृष्णित हुने खालको स्थिति निर्माण भएको छ। त्यसो हुँदाखेरि सहमतिका साथ अगाडि बढ्नु पर्ने त्यो एकदमै राम्रो सुन्दर कुरा हो, हामी तत्क्षणै हामी पनि समर्थन गर्न सक्थ्यौँ पूर्व सरकारलाई। तर दुईवटा कुरा, त्यो पूर्ववर्ती सरकार संविधानसम्म ढङ्गले गठन भएन, संविधानका धाराहरूलाई एकपछि गर्दै उल्लङ्घन गर्दै गयो पूर्ववर्ती सरकारले। त्यसपछि यो अघि मैले प्रसङ्गमा भनेको कुराहरू, मुलुकमा यो संविधानलाई च्यात्ने मिच्ने कागजको खोस्रो बनाउने जनअधिकारहरू उसलाई खोस्ने प्रयत्नको पक्षमा त्यो सरकार देखिएको हुनाले हामीले राष्ट्र सहमतिको लागि अथवा सहमतिको लागि समर्थन गर्न सकिएन। त्यसो हुँदाखेरि अब यदि साँच्चै त्यति बेला सहमतिको दिलदेखिको हृदयदेखिको चाहिँ प्रस्ताव गरिएको हो भने यो सरकार चाहिँ सर्वसम्म यो चाहिँ संविधानसम्म ढङ्गले बनेको सरकार हो, यसले संविधानलाई अक्षरशः पालन गर्छ र यो चाहिँ संविधानको रक्षाको लागि कार्यान्वयनको लागि प्रतिबद्ध छ र जनताको अधिकारहरूलाई चाहिँ सुदृढ गर्दै थप प्राप्तिको लागि चाहिँ अगाडि बढ्नको लागि यो सरकार प्रतिबद्ध भएको हुनाले चाहिँ प्रतिपक्ष दलबाट पनि हामीलाई समर्थन चाहिँ हुनुपर्छ हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। र भोलिका दिनमा पनि अहिले हामी कानुनी व्यवस्थाले एउटा परम्पराले सत्ता पक्ष र प्रतिपक्षमा जस्तो भए पनि त्यो ढङ्गको चाहिँ सम्बोधन गर्ने त्यो ढङ्गले चाहिँ बसाइको व्यवस्थापन गर्ने भए पनि हामी मिलेर भोलिका दिनमा काम गर्नु सक्छौँ गर्नुपर्छ। यदि हामी मिलेर काम नगर्दाखेरि स्वाभाविक रूपमा धेरै कामहरूमा अप्ठ्याराहरू बाधाहरू पर्नेदेखि लिएर यो राजनीतिप्रति नै पार्टीहरूप्रति नै जनताहरू चाहिँ एकदम चाहिँ निराश हुने खालको स्थिति हुनेछ। त्यसो हुँदाखेरि चाहिँ सरकारको तर्फबाट म मुख्यमन्त्रीले यहाँहरूलाई के विश्वस्त पार्न चाहन्छु भने म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो बिचमा यो सरकार परिवर्तनको सन्दर्भमा अथवा राजनीति चाहिँ ध्रुवीकरण हुने सन्दर्भमा हाम्रा मनहरू मिल्न सकेका छैनन्, केही तितामिठाहरू पनि हामीसँग भएका छन्। तर पनि ती कुराहरूलाई अब सम्याउँदै मिलाउँदै जानको लागि यो चाहिँ म मुख्यमन्त्री रहेको सरकार म मुख्यमन्त्री चाहिँ प्रतिबद्ध रहेको तयार रहेको कुराहरू यहाँ चाहिँ जानकारी गराउँदै भोलिका दिनमा चाहे त्यो अनेक कार्यक्रमहरूको सन्दर्भमा चाहे ऐन कानुन बनाउने सन्दर्भमा चाहिँ सरकारले गर्ने अनेक निर्णयहरूमा सहमतिका साथ म जानको लागि तयार छु, प्रयत्न गर्नेछु। त्यसो भएको हुनाले चाहिँ यहाँ पक्ष प्रतिपक्ष नभनिकन सबैको चाहिँ समर्थन रहोस्, तपाईँहरूले मलाई चाहिँ विश्वासको मत दिनुहोस् भन्ने म चाहिँ आह्वान अनुरोधका साथ मेरा चाहिँ भनाइहरू यी टुङ्गा छ। हस्त धन्यवाद, नमस्कार।